तपाईँलाई नेपालको खेलकुद समग्रको कुरा गर्नुपर्दाखेरि होइन, अब खेलकुद महासङ्घले विशेष गरी रूपमा अब धेरै गतिविधिहरू पनि गरिरहेछ, तर व्यक्तिगत एउटा खेलकर्मीको नाताले भन्नुपर्दाखेरि, एउटा खेलाडीको नाताले खेल क्षेत्रको खेल खेलेर आएको हुनाले भन्नुपर्दाखेरि चाहिँ कोरोनापछि हाम्रो अब बजेटमा त धेरै नै असर परेको छ। अहिलेसम्म पनि त्यो हामी मारमा छौँ र अहिले पनि तपाईँलाई केही बजेटमा पनि केही थुप्रो रकमहरू कटौती भएका छन्। विनियोजन गर्दाखेरि एकमुष्ट बजेटमा गर्दा त्यसमा खेलकुदमा चाहिँ धेरै असर परेको छन्। पहिला बजेटको विनियोजन गर्दा पनि त्यसमा पनि त्यो थोरै बजेट विनियोजन गर्ने खेलकुद क्षेत्रमा, अहिले त झन् तपाईँलाई के भन्छ भने एकमुष्ट बजेटमै कटौती भएर बजेट कम आएको छ र अहिले क्रिकेटमा अब खेलकुदमा कति आउँछ भने हामी पर्खाएकोमा छौँ। र समग्र हेर्दाखेरि तपाईँलाई जिल्लादेखि नै केन्द्र तहसम्म भन्नु चाहिँ खेलकुदको स्ट्रक्चर भनौँ, इन्फ्रास्ट्रक्चर भनौँ, खेलकुदको प्रशिक्षण तालिका भनौँ, खेलाडीको गतिविधि भनौँ, अलिकति हेर्दाखेरि चाहिँ भने मलाई कतै कतै लाग्छ कि खेलकुदहरू संस्थाहरू एक्टिभ भएर पनि आफ्नो पनि योजनाहरू बनाएर गरे पनि तर हाम्रो खेलकुद क्षेत्रमा चाहिँ अलिकति यो मेन चाहिँ आर्थिक बाटो हो। अब यहाँ प्रायोजक भेट्न एकदम गाह्रो छ, प्रायोजकले प्रायोजक गर्दैन, केन्द्र केन्द्रित हुन्छ विकेन्द्रित हुँदैनन् होइन, जिल्लाको तकिन ग्रास रुट त त्यहीँ हो, अनि त्यो गर्दा एकदम खेलाडीहरूको र खेलाडीहरूको विदेश पलायन, किनकि बेरोजगारीको पनि अवस्था देखिन्छ, खेलाडीहरू खेल खेलेर जीविका उपार्जन गर्ने अवस्था देखिँदैन। यस्ता थुप्राहरू गतिविधिहरू खेलकुदको गतिविधिमा मलाई काहीँ न काहीँ चाहिँ आर्थिक र बजेटको नै अवस्था देख्छु र त्यसमा चाहिँ विनियोजन हुनुपर्छ र कर्पोरेट हाउसहरूले पनि खुलेर जिल्ला तहदेखि लिएर केन्द्र तहसम्मको सम्म चाहिँ इन्भेस्ट नगरिकन यो हाम्रो खेलकुद र खेलाडीलाई अलिकति जीविका उपार्जनदेखि लिएर खेलको व्यवस्थापन र खेलको विकास र खेलको उत्थान गर्न अलिकति गाह्रो परेको छ। होइन, मैले भन्नुपर्दा यस्तो छनौट प्रक्रियाहरूमा हेर्नु, तपाईँले पारदर्शी छनौट गरे तापनि होइन, काहीँ काहीँ छनौट प्रक्रियाहरू अनियमितता पनि भएको छ, काहीँ पारदर्शी पनि भएको छ। यो छनौट प्रक्रिया के छ भने तपाईँलाई अलिकति यसमा चाहिँ मैले बोलिराख्नु पर्दाखेरि चाहिँ काहीँ अब छनौट गर्दाखेरि इमोसनल भइएको छ, इमोसनल भएर छनौट गरिएको छ, काहीँ भनेको अब पक्ष विपक्ष भनेर पनि छनौट गरिएको छ। त्यसमा कतै कतै मलाई लाग्छ अब त्यो छनौट गर्ने प्रक्रिया नै अब अलिकति के छ भने मैले त्यो दोष ल्याउन सक्दिनँ होइन, काहीँ अब कसैले अब एउटा पक्ष कुनै विपक्ष पक्ष नढङ्गले पनि कार्य गर्नुपर्छ नि त, मैले भन्ने गरेँ भने काहीँ पक्ष भएर पनि काम गर्छ, काहीँ विपक्ष पक्ष हेरेर पनि काम गरेको छ। अब यो के छ भने खेलाडीको मापन गर्ने कसरी गर्ने, खेलाडीको स्तरको खेलको स्तर कसरी मापन गर्ने, कसरी उहाँको अलिकति क्वालिटीहरू हामी गर्ने, त्यसमा पनि अलिकति जिल्लामा छनौट गर्दाखेरि तपाईँलाई के हुन्छ भने छनौट गर्ने कर्मीको कस्ता व्यक्तिहरूले गरिरहेछन् त्यसमा भर पर्छ र त्यसमा हामीले कसरी गर्ने भने त्यसमा अलिकति बोल्दाखेरि चाहिँ कस्तो भने छनौट गर्दाखेरि चाहिँ काहीँ सत्य पनि भएको छ, काहीँ असत्य पनि भएको छ। त्यसमा चाहिँ म चाहिँ अलिकति कसरी न्युट्रल छनौट उसमा चाहिँ अलिकति केन्द्र स्तरको चाहिँ स्तरमा आउँदाखेरि चाहिँ उहाँहरूलाई काहीँनिर अब प्रदेश जिल्ला हेरेर गर्ने गरेको छ होइन, अब तल्लो तहमा चाहिँ छनौट गर्दाखेरि चाहिँ त्यसमा चाहिँ धेरै कठिनाइहरू त छ। हेर्नुहोस् राम्रो खेलाडी अनि हेर्नु राम्रो खेलाडीलाई अब कस्तो भने म त अब समग्र क्रिकेटको कुरो गर्दाखेरि होइन, यो किनकि टिम गेम हो, त्यसमा अब तपाईँ एकल गेमहरूमा त तपाईँलाई त्यति अब त्यहाँ के छ भने अब आरोप लाउने आरोप प्रति आरोप लाउने भने चाहिँ अब खेल्दाखेरि अम्पायरले हराइदियो भन्ने एकल गेमहरूको जस्तै टिम गेमहरूको चाहिँ मलाई गर्दाखेरि मैले यति गरेको थिएँ भने अब के कोटा जस्तो कुनै जिल्लालाई यति कोटा चाहियो, कुनै नगरपालिका पालिकालाई यति कोटा चाहियो, मलाई खेल खेलको स्तर के हो थाहा छैन, कति खेलेछ खेल्छ त्योभन्दा पनि अलरेडी जिल्लामा 5 वर्ष 10 वर्षदेखि रिप्रेजेन्ट गरिरहेको खेलाडीले आफ्नो प्रदर्शन दिइरहेको खेलाडीले कहिलेकाहीँ प्रदर्शनमा तलमाथि भए तापनि होइन म पर्नुपर्छ या कसैको सिफारिस भयो या आफ्नो निकटका व्यक्तिहरूको खेलाडी भएको हुनाले त्यस्तो कुरो आउँदा त्यसमा चाहिँ अलिकति हामीले चाहिँ अलिकति कन्ट्रोभर्सी नै नगर्दा राम्रो हुन्छ होइन, त्यसमा त अलिकति भएको त हुन्छ हेर्नु पक्षपात पनि हुन्छ तर केहीहरू त्यसमा आरोप प्रति आरोप लाउँदाखेरि त्यो कुरो त्यस कुरोमा पनि हामीले अलिकति विचार गर्नुपर्छ। यो वान डे म्याच गराउँदा मलाई अति नै गाह्रो भएको थियो त्यतिखेर, किनकि तपाईँलाई क्यान सस्पेन्ड थियो, पहिलो मैले मनमोहन कप एक दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता गर्दा त्यसमा मैले 7 प्रदेश 3 विभागको टोली एउटा होस्ट टिम र एउटा भारतको टोली बिहार राज्यको मैले त्यसमा सहभागिता गराएको थिएँ। हामीले हाम्रो टोलीले हामी एउटा टिम एउटा हाम्रो मनमोहन फाउन्डेसन एउटा एमएम कप भनेर छ त्यो फाउन्डबाट हाम्रो त्यसमा जिल्लाका साथीहरू पनि छन् त्यसमा सबै हामीले मिलाएर संयुक्त रूपमा एउटा टोली आयोजना हामी एउटा टिम बनाएर हामीले त्यो प्रतियोगिता गरेको थियौँ। त्यो प्रतियोगिता धेरै चुनौती आर्थिक चुनौती यस्तो भएको थियो तपाईँलाई त्यसमा क्यान सस्पेन्ड हुँदाखेरि परिषदमा परिषदबाट पनि त्यसको सहकार्य त भएको थियो यति
एक दिवसीय किनकि निजी क्षेत्रबाट र तपाईँलाई एक दिवसीय क्रिकेट प्रतियोगिता भनेको हाम्रो टोलीले हामीले गरेको हौँ त्यसमा चाहिँ त्यसमा दुई मत छैन किनभनेदेखि एक दिवसीय क्रिकेट लिग हुन्थ्यो तपाईँलाई राष्ट्रिय परिषदबाट क्यान त्यतिखेर राष्ट्र परिषदले गर्थ्यो कुनै एउटा म्यानेजमेन्ट ग्रुपलाई कुनै व्यक्तिलाई संयोजक बनाएर गरिन्थ्यो त्यसको अवधारणा हामीले पनि होइन एउटा यो क्रिकेट व्यावसायिक रूपमा भन्दा पनि क्रिकेट डेभलप रूपमा पनि जानुपर्छ हामीले क्रिकेटको त्यतिखेर वान डेको लागि पनि हाम्रो त्यतिखेर तयारीमा थियो त्यतिखेर वान डे धेरै प्रतियोगिता नभएको हुनाले नेपाललाई अब वान डे मान्यता दिलाउनुपर्छ भन्ने पनि हाम्रो आयोजक कमिटीको एउटा सकारात्मक सोच थियो त्यो सोचको दादा ल गरौँ न त एउटा भनेर चाहिँ हामी त्यसमा दिनरात खटिएर आर्थिक व्यवस्थापन गरेर म स्वयं आफै नै संयोजक थिएँ कार्यक्रमको टुर्नामेन्ट डाइरेक्टर थिएँ मैले आफ्नो पनि आफूतर्फबाट पनि केही आर्थिक समायोजन गरेर त्यो प्रतियोगितालाई सभ्य र भव्यको साथ मैले सफल पारेको थिएँ र त्यसमा धेरै खेलाडीहरूले त्यो प्रतियोगिता खेलेर चाहिँ आफ्नो नेपाल टिममा दस्तावेज खोल्ने एउटा माध्यम पनि भएको थियो र दोस्रो आउँदा पनि तपाईँलाई जस्तो क्यान त्यतिखेर क्यानको निलम्बित के अरे फुका भएर एजिएम भएर क्यानमा पदाधिकारीको एउटा टोली आइसकेको थियो त्यतिखेर गराउँदा पनि मैले एउटा विदेशी टोलीहरूलाई बोलाएर त्यतिखेर मलेसियाको राष्ट्र टोली बोलाएर हामीले बोलाएर त्यहाँ कार्यक्रम गऱ्यौँ हामीले त्यो कार्यक्रम त्यो पनि हामीले एकदम उदाहरणीय कार्य भयो किनकि त्यसमा हामीले जर्सीदेखि लिएर अलिक पूर्व व्यवस्थापनमा थप उजागर गर्दै हामीले त्यो व्यवस्थापन गरेर त्यो कार्यक्रम पनि खेलाडीहरूलाई त्यो एउटा ढोका जस्तो भएको थियो त्यो पनि टिममा पर्ने यस्ता त्यस्तो प्रतियोगिताहरूलाई धेरै कठिनाइ अब च्यालेन्जिङ नेपालमा हेर्नु प्रतियोगिता गर्दा करोडको प्रतियोगिता हो तपाईँलाई एक दिवसीय क्रिकेट अब कुनै नेपाल क्रिकेट सङ्घले त गराउन सकेको छैन भने हामी एउटा निजी क्षेत्रबाट हामीले त्यो कार्यक्रम सभ्य र भव्य साथ सफल पारेको छौँ अब मैले त हिजो हेर्नुहोस् पत्रकार सम्मेलन गरिसकेको छु यसको लागि मन्त्रीजीमा गएर ज्ञापन पत्र पनि बुझाइदिएछ यो चाहिँ कस्तो हो भने एउटा नेपाल क्रिकेट सङ्घको एउटा अध्यक्षको चाहिँ एकदम तपाईँलाई के लापरवाही तरिकाले उहाँले आफ्नो कार्य सम्पादन गरिराख्नु भएको छ होइन जबकि तपाईँलाई एउटा अभिभावक भइसकेपछि उहाँले आफ्नो मैले बारम्बार बोल्ने गरेछु अरे अरू मिडियामा पनि बोलिरहेको छु होइन उहाँले एउटा जुन खेलाडीको एउटा आफ्नो खेलाडी जब टिममा नपर्दा जान नपहल कदमी नगर्दाखेरि आफूले र आफ्नो आसेपासे आफ्नो पारिवारिक व्यक्तिलाई लिएर भ्रमण जान कतिको उचित हो र उहाँले आफ्नो पहिला र उहाँले कति चाहिँ उहाँ कतिको पहल कदमी गर्नुभयो केही व्यक्तिहरूले कि नेपाल क्रिकेट सङ्घका पहल गर्नुभयो होला जिम्मेवारी व्यक्तिले होइन अध्यक्षको चाहिँ भूमिका के त अध्यक्षले एउटा के आफ्नो निकट श्रीमतीलाई लिएर जाने अमेरिका भ्रमण गर्ने खेलाडी भाडमा जाओस् भन्ने त्यो एउटा उहाँको सोच देखियो यो चाहिँ एउटा नेगेटिभ सोच थियो एउटा वास्तवमा भन्यो भने उहाँको एउटा के भनौँ तपाईँलाई नैतिकता प्रश्न चिन्ह आउँछ सचिव हुनुहुन्छ होइन सचिवले पनि उहाँ अब के हो यहाँ अब सचिवलाई दबाब दिएर कार्य भइरहेको छ कि के पहल कदमी अब यो चाहिँ के छ भने नि अब हिजै हाम्रो नेपाल खेलकुद महासङ्घको दबाबले होइन दबाबले गर्दा हिजोको ज्ञापन पत्र मन्त्रीज्यूले पनि हिजो भन्नुभयो थियो तपाईँहरूको चाँडैभन्दा चाँडै एक्सन लिन्छु भनेर भन्नुभएकै थियो हिजो हाम्रै अगाडि पनि उहाँले केही फोन गरेर केही कुराहरू गर्नुभयो होइन आधिकारिक व्यक्तिहरूसँग र नेपाल क्रिकेट सङ्घका व्यक्तिहरूबाट के कसो हो आज तपाईँले मैले बिहान थाहा पाएँ होइन न्युज एउटा अन्तर्वार्ता दिने क्रममा चाहिँ मैले एउटा सन्दीप लामी छाने के अरे यसरी टिम प्रस्थान भइसकेछ भन्दाखेरि जुन छ त्यो किन यो भएन दबाब सिर्जना आउँछ मिडियाले कुनै व्यक्तिले कुनै संस्थाले विरोध गर्छन् अनि त्यसपछि त्यसको इनिस्टिभली एक्सन लिएर इनएक्सन लिएर कार्य गरिन्छ अझै पनि कतै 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 लाग्छ मलाई यो गुमराहमा छौँ क्या हामी गुमराह पार्दै हुनुहुन्छ उहाँहरूले अध्यक्ष भनौँ उपाध्यक्ष भनौँ उपाध्यक्षको यहाँ रोल के हो त खोइ त उपाध्यक्ष उहाँ उपाध्यक्ष भइसकेपछि उहाँ त अध्यक्षको यहाँ नेपालमा नउपस्थित नहुँदा त उपाध्यक्षको कार्यक्षेत्र खोइ त उपाध्यक्षले खोइ बोलेको त्यहाँ उपाध्यक्षलेको पनि यहाँ त शङ्कास्पद देखिन्छ भूमिका अरू अरू कार्य समितिका मान्छेहरू पनि शङ्कास्पद देखिन्छ उपाध्यक्षज्यूले पनि त यहाँ के गरे पहल गर्ने खोइ त उहाँको त देखिएन नि त